जस्तो पूर्व राजा ज्ञानेन्द्र शाह भारतमा हुनुहुन्छ, शाही स्नान गरिरहनु भएको छ, नेपालका नरेशकी जय भनेर जुन खालको त्यहाँ तामझाम देखाइरहेका छन्, यसले त गणतन्त्रमाथिको एउटा चुनौती थपे जस्तो अनुभूति हुँदैन? मलाई लाग्छ ज्ञानेन्द्र शाह पनि नेपालको नागरिक नै हुन्, यद्यपि उनले नागरिकता कहीँ लिएको छ कि छैन त्यो मलाई थाहा छैन। पहिले पहिले राजाहरूले नागरिकता पनि लिँदैनथे, नागरिकता लिनुपर्छ, उनले लिएका छैनन् भने नेपालको नागरिकता लिनु पर्यो र पूर्व राजाको हैसियतमा निर्वाह गर्नुपर्ने भूमिका निर्वाह गर्नुपऱ्यो, जथाभावी गरेर हिँड्नु चाहिँ भएन। नेपालको राजाको जय भन्दै जुन खालको भारत सरकारकै प्रदेश सरकारकै आयोजनामा त्यो कार्यक्रम भइरहेको छ, त्यो कहीँ न कहीँ एउटा केही न केही त सङ्केत होला नि त हामी नेपालीको लागि। त्यो भारतीयहरूको कुरा हो, भारतीय जनताले नेपाली जनताको स्वतन्त्रता सार्वभौम सत्तालाई राम्रो ढङ्गले सम्मान गर्न जान्नुपर्छ, त्यहाँभन्दा अरू केही टिप्पणी छैन। हस् धन्यवाद। सत्ता फेरबदलको विषय नै जोडिराखेको छ, जसपाले खासै निर्णय दिन सकेन, अब के हुन्छ? अब तिनवटा दलहरूले मिलेर प्रस्ताव अगाडि सार्न सके भने केही हुन्छ, नत्र भने के हुन्छ? तर सार्न सकेन नि त, जसपाले त निर्णय नै दिन सकेन, त्यो उनीहरूको कुरा हो, हामीले के भन्नु त।